नमस्कार साथीहरू स्वागत छ तपाईँहरूलाई एजुकेसनल सपोर्ट च्यानलमा मैले चाहिँ आज तपाईँहरूको लागि फेरि एउटा जब भ्याकेन्सी सम्बन्धी भिडियो लिएर आएको छु यो चाहिँ थाहै रहेको छ नेपाल सरकारले शिक्षक सेवा आयोग भनेको चाहिँ नेपाल सरकारले चाहिँ यो खोलाएको हो विभिन्न प्रदेशको लागि खोलाएको छ निम्न माध्यमिक तह तृतीय श्रेणी शिक्षण पदको खुला प्रतियोगितात्मक परीक्षाको विज्ञापन दुई हजार अठहत्तर साल भनेको छ दुई हजार अठहत्तर साल नौ महिना सात गते प्रकाशित गरिएको हो यो चाहिँ निम्न माध्यमिक तह तृतीय श्रेणीको लागि शिक्षक माग गरेको छ सामुदायिक विद्यालयले निम्न माध्यमिक तह तृतीय श्रेणी शिक्षक पदको लागि खुल्ला समावेशी प्रतियोगितात्मक परीक्षाद्वारा थाई पद पूर्ति गर्नुपर्ने भएकाले देयभुँजीको तोकिएको न्यूनतम तो योग्यता पुगेका इच्छुक नेपाल उम्मेद्वारहरूले आयोगका आधिकारिक अनलाइन दरखास्त प्रणाली यहाँ दिएको छ देख्न सक्नुहुन्छ अनलाइन डट टिएससी डट जिओबी डट एनपीबाट अनलाइन दरखास्त दिनुहुन यो विज्ञापन प्रकाशित गरिएको हो भने भनेको छ यहाँ म चाहिँ तपाईँहरूलाई यो सम्पूर्ण जानकारी दिनेछु र अन्तिममा तपाईँहरूलाई कसरी अनलाइन फर्म भर्न सकिन्छ भनेर जा सिकाउनेछु म चाहिँ अहिले यहाँ तपाईँहरूलाई यो कति कति खोलेको छ भनेर जानकारी दिन गइरहेको छु यहाँ देख्न सक्नुहुन्छ साथीहरू विज्ञापन नम्बर दिएको छ चा, विषय चाहिँ नेपाली रहेको छ खुल्लाबाट खोलेको छ त्यसै गरी मैला मैलाबाट मैला र महिला दलित खोलेको छ त्यसै गरी आदिवासी जनजाति मधेसी दलित अपाङ्गता पिछडिको क्षेत्र भनेर खोलेको छ म चाहिँ तपाईँहरूलाई जम्मा सङ्ख्या भन्ने छु प्रदेश नम्बर एकबाट एक सय माग गरेको छ त्यसै गरी प्रदेश नम्बर दुईबाट पैँतिसजना बागमती प्रदेशबाट एकसट्ठीजना गण्डकी प्रदेशबाट सतासीजना लुम्बिनी प्रदेशबाट पचासजना कर्णाली प्रदेशबाट पैँतिसजना सुदूरपश्चिम प्रदेशबाट सडतिसजना गरेर टोटल चार सय सडति शर्ती, सडतिसजना चाहिँ माग गरेको छ नेपाली विषयको लागि त्यसै गरी अर्को तपाईँहरूलाई अङ्ग्रेजी विषयको लागि यहाँ देख्न सक्नुहुन्छ प्रदेश नम्बर एकबाट एक सय बहत्तरजना प्रदेश नम्बर दुईबाट पैँतालिसजना बागमती प्रदेशबाट पन्चानब्बेजना गण्डकी प्रदेशबाट एक सय अडचालिसजना लुम्बिनी प्रदेशबाट एकसट्ठीजना कर्णाली प्रदेशबाट त्रिचालिसजना सुदूरपश्चिम प्रदेशबाट साठीजना गरेर टोटल अङ्ग्रेजी विषयको लागि छ सय चौबिसजना माग गरेको छ अङ्ग्रे अङ्ग्रेजीको लागि त्यसै गरी अर्को रहेको छ गणित विषयको लागि प्रदेश नम्बर एकबाट एक सय तिनजना प्रदेश नम्बर दुईबाट एकतिसजना बागमती प्रदेशबाट छयासीजना गण्डकी प्रदेशबाट छयासीजना लुम्बिनी प्रदेशबाट पैँतिसजना कर्णाली प्रदेशबाट पन्ध्रजना सुदूरपश्चिम प्रदेशबाट पन्ध्रजना गरेर र टोटल टो टो गणित विषयको लागि तिन सय एकहत्तरजना माग गरेको छ विभिन्न प्रदेशबाट त्यसै गरी अर्को रहेको छ विज्ञान विज्ञानको लागि पनि प्रदेश नम्बर एकबाट एक सय एकजना प्रदेश नम्बर दुईबाट पैँतिसजना बागमती प्रदेशबाट सयजना गण्डकी प्रदेशबाट एक सय एकजना लुम्बिनी प्रदेशबाट साठीजना कर्णाली प्रदेशबाट उन्तिसजना सुदूरपश्चिम प्रदेशबाट चौधजना गरेर टोटल विज्ञान विषयको लागि चार सय चालिसजना माग गरेको छ त्यसै गरी सामाजिक अध्ययनको लागि प्रदेश नम्बर एकबाट एक सय छजना प्रदेश नम्बर दुईबाट सत्ताइसजना बागमती प्रदेशबाट एकाउन्नजना गण्डकी प्रदेशबाट छिहत्तरजना लुम्बिनी प्रदेशबाट सडतिसजना कर्णाली प्रदेशबाट चौधजना र सुदूरपश्चिमबाट बयालिसजना गरेर टोटल सामाजिक अध्ययनको लागि तिन सय त्रिपन्नजना माग गरेको छ थाई शिक्षक त्यसै गरी अर्को रहेको छ शुक्ल ए जु वेद भनेको छ यसमा चाहिँ प्रदेश नम्बर एकबाट एकजना मात्रै माग गरेको छ त्यसै गरी गणित विज्ञानको लागि प्रदेश नम्बर एकबाट एक सय एकसट्ठीजना प्रदेश नम्बर दुईबाट दुई बिसजना बागमती प्रदेशबाट अडतिसजना गण्डकी प्रदेशबाट त्रिचालिसजना लुम्बिनी प्रदेशबाट तेत्तिसजना कर्णाली प्रदेशबाट बाइसजना सुदूरपश्चिम प्रदेशबाट सडचालिसजना गरेर टोटल गणित विज्ञानको लागि तिन सय चौसठीजना माग गरेको छ र त्यसै गरी यहाँ संस्कृत व्यापक व्याकरणको लागि प्रदेश नम्बर एकबाट एकजना गण्डकीबाट एकजना लुम्बिनीबाट एकजना गरेर टोटल तिनजना माग गरेको छ संस्कृतको लागि त्यसै गरी संस्कृत भाषा भनेको छ यहाँ चाहिँ प्रदेश नम्बर एकबाट एकजना बागमती प्रदेश एकजना गण्डकी प्रदेश एकजना लुम्बिनी प्रदेश एकजना गरेर जम्मा टोटल संस्कृत भाषाको लागि चारजना माग गरेको छ र संस्कृत कर्मकाण्डको लागि बागमती प्रदेशबाट एकजना खुल्ला माग गरेको छ त्यसै गरी किसिम पर्च्याको किसिम चाहिँ प लिखित परीक्षा सामान्य र विषयगत हुनेछ र अन्तर्वार्ता पनि हुनेछ दुई प्रकारका किसिम परीक्षाहरू हुनेछन् परीक्षा सञ्चालन लिखित परीक्षा सामान्य सञ्चालन हुने मिति र समय दुई हजार अठहत्तर साल बाह्र महिना सत्र गति बिहान एघार बजे हुनेछ लिखित परीक्षा विषयगत चाहिँ सामान्य परीक्षाको नतिजा प्रकाशित हुँदा तोकिनेछ भनेको छ त्यसै गरी अन्तर्वार्ता हुने मिति समय र स्थान लिखित परीक्षा विषयगतको नतिजा प्रकाशित हुँदा तोकिनेछ भनेको छ प्रकाशित भएपछि तोकिनेछ त्यसै गरी परीक्षा केन्द्र भनेको छ यहाँ परीक्षा केन्द्र चाहिँ प्रदेश नम्बर एकको मोरङ प्रदेश नम्बर दुईको धनुषा बागमती प्रदेशको मकवानपुर गण्डकी प्रदेशको कास्की लुम्बिनी प्रदेशको दाङ कर्णाली प्रदेशको सुर्खेत र सुदूरपश्चिम प्रदेशको कैलाली जिल्लामा हुनेछ र अन्य संस्कृत विस्तृत जानकारी आयोगको वेबसाइट बाटमा प्रकाशित गरिनेछ भनेको छ त्यसै गरी यहाँ दरखास्त दस्तुर सात सय रुपियाँ प्रत्येक समूहको लागि रु थप पाँच सय रुपियाँ लाग्ने छ सात सय रुपियाँ र समावेशीबाट दिँदै हुनुहुन्छ भने पाँच सय थप तिर्नु पऱ्यो त्यसै गरी दर्खास्त दिने अन्तिम मिति दुई हजार अठहत्तर साल दस महिना छ गते दोपहर दस्तुर बुझाइ दरखास्त दिने अन्तिम मिति दुई हजार अठहत्तर साल दस महिना तेह्र गते रहेको छ त्यसै गरी उम्मेद्वारको हक हद चाहिँ दरखास्त दिने अन्तिम मितिसम्म अठार वर्ष पुरा भई चालिस वर्ष हुनुपर्ने छ दरखास्तको माध्यम भनेको छ यहाँ देख्न सक्नुहुन्छ विज्ञापन भएको पदमा अनलाइन दरखास्त प्रणाली मार्फत दरखास्त छ दिनु अनलाइनबाट दिनुपर्ने छ तपाईँहरूले र आयोगको आधिकारिक वेबसाइट दिएको छ यहाँ देख्न सक्नुहुन्छ अनलाइन डट टिएससी डट जिओभी डट एनपीमा क्लिक गरी अनलाइन दरखास्त प्रणाली मार्फत दरखास्त पेश गर्न सकिनेछ र दरखास्त पेश गर्ने विधि सम्बन्धी विस्तृत जानकारी वेबसाइट दिएको छ यसमा हेर्न सकिनेछ बुझ्न सकिनेछ भनेको छ चा। यो चाहिँ म तपाईँहरूलाई अन्तिममा सिकाउने छु कसरी फर्म भर्न सकिन्छ भनेर अहिले चाहिँ म यहाँ जानकारी दिन्छु दस्तुर बुझाउने बैङ्क र विधि भनेको छ चा, यो चाहिँ आफैले पढ्न सक्नुहुन्छ स्क्रिन सट लिनु होला भिडियो भिडियोलाई पज गरेर अनि त्यसपछि पढ्नु पढ्नु होला त्यसै गरी दस्तुर बुझाउने विधि अवधि भनेको छ यो पनि पढ्न सक्नुहुनेछ उम्मेद्वारमा हुनुपर्ने आवश्यक न्यूनतम योग्यता यो चाहिँ आवश्यक पर्छ तपाईँहरूलाई नेपाली नागरिक शिक्षक सेवामा आयोग नियमावली दुई हजार सन्ताउन्नको नियम दसको अयोग्य नाम भएको प्राप्त शिक्षण संस्थाबाट सम्बन्धी विषयमा माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा बाह्रको सो सहको उत्ती उतिर, परीक्षा उत्तीर्ण गरी वि शिक्षा विषयमा कम्तीमा दस महिना तालिम पुरा गरेको तर कुनै उम्मेद्वारले दुई सय पूर्णाङ्क शिक्षा सम्बन्धी विषय लि माध्यमिक शिक्षा परीक्षा कक्षा बाह्र परिणत प्रमाणपत्र त वा सो सरह्रहको परीक्षा उत्तीर्ण गरेको भए तालिम प्राप्त गरेको मानिनेछ भनेको छ त्यसै गरी सामाजिक अध्ययन विषय अन्तर्गत अर्थशास्त्र इतिहास ग्रामीण विकास भूगोल नागरिक शास्त्र राजनीतिक शास्त्र दर्शनशास्त्र नीतिशास्त्र र <णस्था>, मनोवि मानवशात्र समाजशास्त्र जनसङ्ख्या शिक्षा स्वास्थ्य तथा शारीरिक शिक्षा विषयहरू पर्नेछन् भनेको छ गणित विज्ञान विषयको हकमा गणित र विज्ञान दुवै विषयमा दुई सय दुई सय पूर्णाङ्कली प्रकरण बमोजिङ योग्यता यो पुगेको हुनुपर्नेछ भनेको छ निम्न माध्यमिक तहको थायी अध्यापन अनुमति पत्र प्राप्त गरेको लाइसेन्स प्राप्त गरेको हुनुपर्नेछ भनेको छ अध्यापन अनुमति पत्र सम्बन्धमा थप व्यवस्था यो तपाईँले आफैले भिडियोलाई पज गरेर स्क्रिन सट लिनुहोला र पढ्नुहोला त्यसै गरी अपलोड गर्ने कागजातहरू इम्पोर्टेन्ट हो यो चाहिँ नागरिकताको प्रमाणपत्र हालसालै खिचिएको फोटो दस्तखत नमुना तपाईँले दस्तखत नमुना पनि बुझाउनु अपलोड गर्नुपर्ने हुन्छ दस्तखत कापीमा गरेर फोटो खिचेर तपाईँले बुझाउनु पर्ने हुन्छ त्यसै गरी अध्यापन अनुमति पत्र न्यूनतम योग्यताको लब्धाङ्क पत्र त्यसै गरी समावेशी समूह खुल्ने प्रमाणित कागजात र समावेशी हुनुहुन्छ भने त्यसै गरी तालिमको प्रमाणपत्र स्क्यान गरी अनलाइन दरखास्त प्रणालीले निर्देश गरेको स्थानमा जेपिइजी अथवा जेपिजी फर्मेटमा अपलोड गर्नुपर्ने छ भनेको छ त्यसै गरी दरखास्तमा उल्लेख गरेको विवरण पेस गरिएका कागजातका सम्बन्धमा उम्मेद्वार स्वयं नै जवाफ दिइ हुनुपर्नेछ भनेको छ र समावेशी तर्फको उम्मेद्वारको पेस गर्नुपर्ने कागजातहरू तपाईँले आफैले यहाँ स्क्रिन सट गरेर पढ्नुहोला समावेशी हुनुहुन्छ भने समावेशीबाट दिँदै हुनुहुन्छ भने यहाँ सम्पूर्ण रहेका छन् तपाईँले स्क्रिन सट गरेर पढ्नुहोला त्यसै गरी विज्ञापन विज्ञापन सम्बन्धी थप जानकारी भनेको छु यो पनि आफैले पढ्न सक्नुहुन्छ के के जानकारी दिएको छ यहाँ लेखेको छ तपाईँले दिन सक्नुहुनेछ र म चाहिँ अब तपाईँहरूलाई कसरी अनलाइन फर्म भर्न सकिन्छ भनेर यही भिडियो मार्फत जानकारी दिनेछु र साथीहरू तपाईँले चाहिँ यो फर्म भर्नको लागि अब ऊ गर्नुहोला गुगलमा जानुहोला अनलाइन डट टिएससी डट जिओभी डट एनपी भनेर सर्च गर्नुहोला र सर्च गर्नुभयो भने चाहिँ तपाईँहरूलाई यस्तो इन्टरफेस देखाउँछ वेबसाइट लाग्छ नेपाल सरकार शिक्षक सेवा आयोगको वेबसाइटमा देखाउँछ यहाँ देख्न सक्नुहुन्छ शिक्षक सेवा आयोग दरखास्त पोर्टल भनेको छ त्यसपछि तपाईँहरूले यहाँ अलिक तल जानुहोला र अरू सम्पूर्ण पढ्न सक्नुहुनेछ र एकाउन्ट र लगइन रजिस्टर भनेको छ यसमा टच गर्नुहोला यसमा टच गरिसके पछाडि यहाँ देख्न सक्नुहुन्छ तपाईँलाई इमेल आइडी राखेर रा, पासवर्ड राखेर लगइन गर्नुहोस् भन्छ र तपाईँले पहिला गर्नुभएको थियो भने चाहिँ सिधै लगइन गर्नुहोला पहिला भर्नुभएको थियो फर्म भने पहिला फर्म भर्नु भएको छैन भने तपाईँले यो प्रोसेस गर्नुपर्ने हुन्छ यहाँ देख्न सक्नुहुन्छ डोन्ट ह्याभ एकाउन्ट क्लिक टु हियर रजिस्टर भनेको छ तपाईँले सुरुमा रजिस्टर गर्नुपर्ने हुन्छ लगइन गरेर मिल्दैन तपाईँले सुरुमा पहिलोपटक भर्दै हुनुहुन्छ र पहिला भरिसक्नु भएको छ चा भने चाहिँ सिधै लगइन गर्नुहोला इमेल आइडी र रा पासवर्ड राखेर म चाहिँ सुरुमा भर्दैछु त्यस कारणले रजिस्टर गर्छु क्लिक हेयर भनेको छ तल रजिस्टरमा यसमा क्लिक गरिसके पछाडि यहाँ देख्न सक्नुहुन्छ इमेल भनेको चाहिँ एउटा इमेल इमेल राख्ने अनि त्यसपछि पासपोर्ट राख्ने दुईपटक पासपोर्ट राखेर रा। इन्टर पासपोर्ट अनि रि रिपिट योर पासपोर्ट भनेको चाहिँ दुईपटक पासपोर्ट राख्ने माथि जे राख्नु भएको हुन्छ त्यही पासपोर्ट राखेर रा। रजिस्टर गर्नुपर्ने हुन्छ म चाहिँ गर्छु रजिस्टर यति गरिसके पछाडि साथीहरू तपाईँहरूले पासपोर्ट राखेर रजिस्टर गरिसके पछाडि भेरिफाई इमेल एड्रेस भनेको चाहिँ तपाईँले तपाईँको आफ्नो इमेल एड्रेस भेरिफाई गर्नुपर्ने हुन्छ जो तपाईँको इमेल चेक गर्नु होला र इमेलमा तपाईँको सिक्स डिजिटको कोड हुन्छ त्यो कोडलाई यहाँ राखेर भेरिफाई गर्नु होला म चाहिँ इमेल चेक गर्छु यहाँ देख्न सक्नुहुन्छ साथीहरू यहाँ देख टिएससी भनेको छ टिएससी ओटिपी फर एकाउन्ट भेरिफिकेसन एट टिएससी भनेको छ यसमा टच गर्नु होला र यहाँ कोड दिएको हुन्छ यहाँ देख्न सक्नुहुन्छ कोड आएको छ शिक्षक नेपाल सरकार शिक्षक सेवा आयोग भनेको छ यो कोड जो हुन्छ यो कोड चाहिँ तपाईँले राख्नुपर्ने हुन्छ म चाहिँ कपी गरेर राख्छु मैले चाहिँ कपी गरेर यहाँ पेस्ट गरिसकेको छु र अब भेरिफाई गर्छु तपाईँहरूले पनि भेरिफाई गर्नु होला देख्न सक्नुहुन्छ साथीहरू शिक्षक सेवा आयोग इमेल एड्रेस भेरिफाइड भनेको छ अब इमेल मेरो भेरिफाई भइसक्यो अब त तपाईँहरूले अगाडिको प्रोसेस गर्न सक्नुहुनेछ त्यसको लागि तपाईँहरूले क्लिक हियर टु गो टु ब्याक लगइन पेज भनेको छ यसमा टच गर्नु होला यसमा टच गरिसके पछाडि अब तपाईँहरूले लगइन गर्नुपर्ने हुन्छ मैले चाहिँ अगाडि रजिस्टर गरेँ त्यो जो राखेको छु त्यो राखेर लगइन गर्छु म चाहिँ तपाईँहरूले पनि गर्नुहोला देख्न सक्नुहुन्छ साथीहरू मैले लगइन गरिसकेको छु अब आइसकेको छ अब तपाईँहरूले यहाँबाट फर्म भर्न सक्नुहुनेछ व्यक्तिगत विवरण भनेको छ ठेगाना भनेको छ पारिवारिक विवरण बारन भन्नुपर्ने बारन हुन्छ यी तिनवटा तपाईँले फुलफिल गर्नु होला र त्यसपछि अन्तिममा आएर यहाँ देख्न सक्नुहुन्छ सम्पूर्ण जानकारी दिएको छ यहाँ देवनागरिकमा पुरा नाम राखिदिनु होला त्यसै गरी बिचको नाम होला थर भनेको छ त्यसपछि पुरा नाम अङ्ग्रेजीमा राखिदिनु होला त्यसपछि देव बिचको भनेको छ यहाँ थर भनेको छ लिङ्ग भनेको छ मेल फिमेल के हो राखिदिनु होला जन्ममिति राखिदिनु होला त्यसै नागरिकता नम्बर राखिदिनु होला नागरिकता जारी भएको जिल्ला राख्नु होला त्यसै नागरिकता जारी भएको मिति राखिदिनु होला साथीहरू तपाईँको चाहिँ यहाँ देख्न सक्नुहुन्छ क्यान्डिडेट आइडी भनेको छ यही आइडी हुन्छ तपाईँको यो नम्बर शिक्षा आयोगको पोर्टलमा तपाईँको परिचय नम्बर आइडी हो भनेको छ तपाईँको यो आइडी अब भइसकेको छ त्यसपछि यहाँ ठेगानामा टच गर्नुभयो भने चाहिँ ठेगाना राख्नुपर्ने हुन्छ सम्पूर्ण ठेगाना राख्नुपर्ने हुन्छ त्यसको लागि यहाँ देख्न सक्नुहुन्छ थाई ठेगाना भनेको छ प्रवेश जिल्ला स्थानीय वार्ड नम्बर टोल मोबाइल नम्बर इमेल आइडी ठेगाना अरू भनेको छ तपाईँले सम्पूर्ण यो फिलअप गर्नुपर्ने हुन्छ अनि त्यस पछाडि पारिवारिक विवरण भनेको छ यसमा टच गर्नुभयो भने देख्न सक्नुहुन्छ बुवाको नाम त्यसपछि आमाको नाम नाम थर हजुरबुवाको नाम त्यसपछि श्रीमान श्रीमतीको नाम सम्पूर्ण यो फिलअप गर्नुपर्ने हुन्छ तपाईँले फिलअप गर्नुहोला सम्पूर्ण फिलअप गरिसके पछाडि तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ सेभ भनेको बटन रहेको छ यसमा टच गर्नुपर्ने हुन्छ पहिला तपाईँको व्यक्तिगत विवरण भरिसकेपछि सेभ गर्नु होला त्यसपछि पारिवारिक विवरण भनेको सेभ गर्नु होला सम्पूर्ण यहाँ देख्न सक्नुहुन्छ व्यक्तिगत विवरण यहाँ तिनवटा डटमा टच गर्नुभयो भने तपाईँको सम्पूर्ण यहाँ देखाउँछ जस्तै व्यक्तिगत विवरण मेरो प्रोफाइल भनेको छ शैक्षिक योग्यताको विवरण यहाँबाट राख्नुपर्ने हुन्छ तालिमको विवरण यहाँबाट ता अध्यापन अनुमति पत्र विवरण यहाँबाट त्यसै गरी अनुभव सम्बन्धी विवरण सम्पूर्ण कागजातहरू तपाईँले यहाँबाट राख्नु जस्तै म अध्यापन अनुमति पत्रको विवरणमा टच गर्छु यसमा टच गरे भने यहाँ देख्न सक्नुहुन्छ देखाउँछ तपाईँले अब राख्न सक्नुहुन्छ प्रकार कुन कुन रहेको छ निमाबी माबी कुन निकाल्नु भएको छ त्यसरी तपाईँले भन्नुपर्ने हुन्छ र यहाँ इडिट भनेको छ यसमा टच गर्नु होला यसमा टच गर्नु भने चाहिँ तपाईँले यहाँ राख्न सक्नुहुन्छ जस्तै यहाँ टच गर्छु म निम्न माध्यमिक भनेको छ यसमा टच गर्ने अनि सम्पूर्ण तपाईँले भन्नु अन्तिममा तपाईँहरूले सब्मिट गर्नुपर्ने हुन्छ र सम्पूर्ण सेभ गरिसकेको डकुमेन्टलाई सब्मिट गर्नु होला र सक्सेसफुल हुन्छ